केपी ओली नै अहिले मुलुकको केन्द्रभागमा हुनुहुन्छ। गल्ती भयो भन्न मात्रै सकेका छैनन्। सरकार ढाल्नु गल्ती थियो, केपी ओली हटाउनु गल्ती थियो, परमादेश गराउनु गल्ती थियो भन्ने कुराको प्रमाण त बालकोटबाट गइरहेको तारिक बोकेको जस्तो तारिक धाए जस्तो गरेर त्यो देखिराखेकै छु नि। नमस्कार दर्शकबिन, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। एमसीसीको विषयले नेपाली राजनीति निकै लामो समयदेखि तरङ्गित भएको छ। एमसीसीका विषयले अहिलेको सत्ता गठबन्धन नै धराशायी बन्दै गइरहेको छ। अहिले जुन प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्नको लागि सत्ता घटक दलहरू बीच धेरै पटक छलफल वार्ता गर्नुभयो, तर सहमति जुट्न नसके पछाडि एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल अगाडि बढाइरहनु भएको छ। अर्को दायराबाट एउटा आशंका पनि गरिएको छ, एमसीसी पारित गर्नको लागि अहिलेको सत्ता गठबन्धनलाई भत्काएर नेकपा एमाले र नेपाली कांग्रेस बीच अर्को नयाँ समीकरणको सरकार निर्माण हुने र एमसीसी पारित गर्ने एउटा त्यो चालबाजी हुँदैछ भन्ने विषयहरू बाहिर आइरहेका छन्। अब नेकपा एमालेलाई माथि पनि एउटा आरोप लागिरहेको छ। हिजो सत्तामा छँदाखेरि एमसीसी पारित गर्न अगाडि बढाउने र अहिले एमसीसी का विषयमा प्रष्ट धारणा राख्न नसक्ने भनेर आरोप लागिरहेको छ। अब एमसीसी टेबल हुने कहिले त अब आज एमसीसी टेबल हुने विषय थियो, आज पनि नभए पछाडि अब आगामी 8 गते एमसीसी टेबल हुने विषय छ। त्यसमा नेकपा एमालेले के गर्छ? अहिले निर्णायक तहमा नेकपा एमाले छ। नेकपा एमाले सहमति जनाए एमसीसी पास हुन्छ, नत्र एमसीसी पास हुने सम्भावना छैन। आज हामी यिनै विषय र चुनावको विषय लगायतका विषयमा छलफल गर्छौं। आउनु सचिवलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? आराम छु, आराम चाहन्छु। नेपाली जनतालाई पनि आराम भएको देख्न चाहन्छु। अब अहिले यो एमसीसी का कारणले अहिलेको सत्ता गठबन्धन भत्ताभुङ्ग हुने स्थिति आइरहेको छ भन्ने विषय बाहिर आइरहेको छ। त्यसो त नेकपा एमालेको कानमा फेरि सरकारको पल्ला भारी आउने सम्भावना अघि बढेको हो। पहिलो कुरा त सत्ता गठबन्धन तपाईले उठाएको अहिलेको चर्चित विषय, एमसीसी को विषयमा सत्ता गठबन्धन आफू क्लियर छैन, नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि उहाँहरू 5 दलीय गठबन्धन भन्नुहुन्छ, 5 तिर फर्किनु भएको छ। त्यसैले एमसीसी को बारेमा पहिलो कुरा सत्ता गठबन्धन सरकार आफू क्लियर हुनु पर्यो, नम्बर 1। अब जहाँसम्म तपाईले एमालेको पल्ला आउने कुराहरू छ, हामीलाई सरकारको कुनै लोभ छैन। हामी यो देशको लोकतन्त्र जीवित राख्न चाहन्छौँ, संविधान र कानुनलाई हामी जीवित राख्न चाहन्छौँ। यो सरकार अहिले संसद र सरकार दुईटैले नियमसँग तरिकाले, संविधानसम्म तरिकाले, कानुनसम्म तरिकाले लोकतन्त्रवादी शैलीमा अथवा संसदीय शैलीमा काम गरिरहेको अवस्था छैन। त्यसकारण हामी सरकारको लोभ छैन, हामीलाई लोभ छैन। त्यसकारण हामी चाहिँ कानुन सम्मत तरिकाले हुने सबै कुरामा हामी एमसीसी को विषयमा पास गर्ने या फेल गर्ने, यसको समर्थन गर्ने या यसको के गर्ने भनेर स्पष्ट भन्न नसक्ने, अनि तपाईहरुले हेरेको जोखाना चाहिँ के को लागि? यो मौनता भन्छ नि। यो मैले अस्ति सभामुखज्यूको सम्माननीय सभामुख भन्छौं, हामीले उहाँको भूमिकालाई लिएर संसदमा हामीले विरोध गरिरहेका छौं। अवरोध होइन है, फेरि यहाँ मान्छेले अवरोध भनिरहेछन्, अवरोध होइन। आज पनि आदिवासी जनजाति आयोगको प्रतिवेदन टेबल भयो, अस्ति थारू आयोग लगायतका केही आयोगहरूको टेबल भयो। अवरोध भएको भए टेबल हुने थिएन नि। गर्न खोज्नु भएको त अवरोध तर होइन, हामी विरोधै गरेका छौँ। सुरुदेखि हामीले विरोध गरेका छौँ। किन भन्दाखेरि त्यो शैलीको विषयमा भयो। अर्को उहाँले एउटा बडा रमाइलो कुरा भन्नुभएको छ मिडियामा। पहिलो पटक उहाँले आएर के बोल्नुभयो भन्दाखेरि आई एम द इम्पायर, म चाहिँ इम्पायर हो, अब खेलाडीहरू त सत्ता पछि र प्रतिपक्ष हुन् भन्नुभयो उहाँले। ठिकै त भन्नुभयो नि, हैन र? म त्यही कुरा जोड्दैछु। अब खेलको ग्राउन्डमा अम्पायरले सिटी नबजाइकन अनि फुटबलको बलमा सिक्का पल्टाउँछ, कसले पहिला गोल हाल्ने, त्यो भनेको सरकारले गरेकै छैन। अनि एमाले एउटा पक्ष खेलाडी हो, तर त्यहाँ सुरुवातै नगरिकन, दर्तै नगरिकन तपाईँ टेबलको कुरा गर्दिनुहुन्छ। टेबल भन्दा अगाडि दर्ता गर्नुपर्छ। खेल मैदानमा एमाले सहभागी हुने हो कि नहुने, खेल त्यही प्रश्न छैन आज।
सत्ता पक्ष बेला लिएर आओस् न। सत्ता खेल पक्ष त आइसक्यो। कहाँ आइसक्यो? कहाँ छ त्यो? कहाँ छ? खेल मैदानमा त एउटा ढङ्गले छलफल छ भएको कहाँ? छ। तपाईँहरूको निर्णय कहाँ छ एमसीसी? नै अहिलेको गठबन्धनको सरकारले कुरेर बसेको छ। होइन, निर्णय हाम्रो निर्णय त हामी समय आएपछि गर्छौँ नि। सडकमा गर्ने, बाटामा गर्ने, चिया चौतारीमा गर्ने, अनि खुल्ला मञ्चमा बसेर गर्ने होइन नि। समय कहिले आउँछ तपाईँहरूलाई? बिजनेस त तपाईँको संसदको बिजनेस सरकारले दिने हो। सरकारले बिजनेस दिनु पर्यो। पहिला त दर्ता गर्नु पर्यो, त्यसपछि टेबल हुन्छ। टेबल भएपछि अब 2 दिनको लागि हामीलाई समय दिन्छन् छलफलको लागि। हामी कहाँ छलफलको लागि प्रस्तावहरू आउँछन्। तर यहाँ के भइदियो भन्दाखेरि यहाँ भ्रम पारिँदैछन्। जबरजस्त रूपमा एमालेलाई जोडेर कुरा गर्दैछन्। म तपाईँलाई एमालेलाई जोडेर भ्रम पारे कि एमाले भ्रममा पर्यो या भ्रममा पार्यो एमाले? जनतालाई सत्ता गठबन्धनले, खास गरिकन सत्ता गठबन्धनका प्रमुख दलहरूले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरूले भ्रम छर्दैछन्। के भ्रम छर्दैछन् भन्दाखेरि म प्रतिनिधि सभाको सांसद, मैले चल्ने भनेको या प्रतिनिधि सभा चल्ने भनेको प्रतिनिधि सभा नियमावली 2075 अनुसार हो। त्यसको दफा 65 के अरे नियम 65 को उपनियम 3 है, राम्रोसँग एकदम मैले आज ल्याइन तपाईँका। प्रतिनिधि सभा नियमावली 2075 को नियम 65 को उपनियम 3 ले के भन्छ भन्दाखेरि चालु अधिवेशनमा दर्ता भएका कुनै पनि प्रस्तावहरू यदि त्यो अधिवेशनमा पेश भएन, छलफलमा आएन, टेबल भएन भने स्वतः निष्क्रिय भनेको छ। र मैले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको अस्ति अभिव्यक्ति सुने। केपी ओलीले 2075 साल माघ 25 गते दर्ता गरेको दर्ता र टेबल फरक हो। दर्ता गरेको प्रस्ताव हामी टेबल गर्छौँ भन्नुभयो। अनि उहाँ कुन नियमावली अन्तर्गतको कुरा गर्दै हुनुहुन्छ? केपी शर्मा ओलीको 2075 साल भनेपछि 76, 77, 78 मा आइसक्यो। 3 वर्ष क्रस गऱ्यौँ। 1 वर्षमा 2टा अधिवेशन हुन्छ, बर्खे अधिवेशन हुन्छ, हिउँदे अधिवेशन हुन्छ। अनि 3 वर्ष 6वटा अधिवेशन हामीले क्रस गरिसकेपछि दर्ता गरेको प्रस्ताव त निष्क्रिय भएको प्रस्तावलाई उहाँहरूले यदि एमसीसी सरकारले ल्याउँछ भने 0बाट ल्याउनु पर्यो, दर्ता गर्नु पर्यो, टेबल गर्नु पर्यो, छलफलमा जानु पर्यो, पास र फेल त्यसपछि हुन्छ। त्यति बेला नेकपा एमाले बोल्छ। जब तपाईँहरूले भन्ने गरेको एउटा विषय, तपाईँहरू सत्तामा हुँदाखेरि यसलाई जुन ढङ्गले प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीले यसलाई अगाडि बढाउनु भएको त हो, दर्ता गर्नुभएको त हो नि, दर्ता गर्नुभएको हो। तर अहिले तपाईँहरूले भन्ने गरेको, तपाईँकै पार्टीका नेताले भन्ने गरेको कि एमसीसी राष्ट्रघाती छ, राष्ट्रघाती बुँदा छन्, यसलाई अगाडि बढाउनु हुँदैन भनेर तपाईँकै पार्टीका नेताहरू हाम्रै यही कार्यक्रममा आएर बोल्नुहुन्छ। तर तपाईँहरूले चाहिँ अलिकति बोली फेर्नुभयो नि त। हिजो तपाईँहरू दर्ता गर्नुभयो, अगाडि बढाउनुपर्छ भनेर त्यहाँ राष्ट्रवादी बुँदा देख्दै हुनुहुन्थ्यो, फेरि आज राष्ट्रघाती बुँदा थाल्नुभयो तपाईँहरू। हामीले राष्ट्रवादी बुँदा पनि देखेनौँ, राष्ट्रघाती बुँदा पनि छलफलको विषय होला त्यो। यो के हो भन्दाखेरि तपाईँलाई एउटा यो अविच्छिन्न उत्तराधिकारवाला संस्था भनेको सरकार हो है। आज रामबहादुर होलान्, भोलि शेरबहादुर होलान्, भोलि अर्को बहादुर होला, प्रधानमन्त्री भइरहन्छ। तर नेपाल देश त रहन्छ नि, नेपाल सरकार त रहन्छ नि। 2011 सालमा आवेदन कसले गर्यो? 2011 सालमा एमसीसी पाऊँ भनेर आवेदन गर्ने त यिनै हुन्, बाबुराम भट्टराई हुन्। बाबुराम भट्टराईका पालामा आवेदन गरियो। अनि 2017 मा कसले गर्यो सम्झौता भन्दाखेरि यिनै शेरबहादुर प्रधानमन्त्री, ज्ञानबहादुर कार्की। होइन, म भन्दैछु 2011 मा आवेदन गरियो एमसीसी पाऊँ भनेर, 17 मा सम्झौता गरियो। सम्झौता गर्नेहरू आज सरकारमा छन्। त्यसपछि त्यो बिचमा 11 र 17 को बिचमा त सबै मान्छे प्रधानमन्त्री भए नि। त्यहाँ शेरबहादुर भए प्रधानमन्त्री, बाबुराम भट्टराई भए, प्रचण्ड भए। सबैले के गर्यो भन्दाखेरि सरकारले एउटा कुनै सरकारले सुरु गरेको कामहरूलाई विभिन्न सरकारले विभिन्न स्टेजमा कसैले आन्सर दिए होलान्, कसैले फर्म भरेर होलान्, कसैले सम्झौतामा साइन गरेर होलान्, तर काम त भइराख्यो नि। अहिले तपाईँले उठाएको विषय के हो भन्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा 2017 मा एमसीसीमा सम्झौता गर्दा यो सम्झौता है, यसलाई सम्झौता मात्र होइन, यो सम्झौता संसदबाट अनुमोदन गरिनेछ भनेर त्यति बेला मूल सम्झौतामा लेखियो। लेखाउने चाहिँ तपाईँहरू हो नि? कहाँ लेखाएको हामीले? जुन अमेरिकाको एमसीसीले भनेको छ संसदबाट अनुमोदन गराउनुपर्छ पर्दैन भन्ने सम्झौता थिएन। पछाडि तपाईँहरूको सरकार हुँदाखेरि अनुमोदन गराउनुपर्छ भन्ने विषयको छ तपाईँ। यो गलत हो। यो 2017 मै भएको सम्झौतामा त्यति बेला विभिन्न कन्ट्र्याक्ट, यो एमसीसी त्यति बेला सम्झौतामा साइन भयो नि। त्यति बेलै एमसीसी चाहिँ संसदबाट अनुमोदन गराउनुपर्छ भनेर त्यति बेला सम्झौताका छलफल भएको थिएन। पछाडि तपाईँहरूको नेकपाको सरकार हुँदाखेरि यो विषय संसदबाट अनुमोदन गराउनुपर्छ भन्ने विषय गलत हो। हाम्रो पालामा के भयो भन्दा हामी त 2019 मा आयो नि,
2 वर्ष अगाडि 17 मा त सम्झौता भयो। सम्झौता भइसकेपछि मूल सम्झौताका पनि अरू विभिन्न बुँदा कम्प्याक्टहरू तपाईँले हेर्नुभयो भने एमसिसी एउटा कम्प्याक्ट हो र त्यसलाई चाहिँ अहिले के गरिँदैछ भन्दाखेरि तपाईँले सन्धि ऐन पढ्नुभयो कि पढ्नु भएन, तपाईँले भन्दा पनि यो सरकारले यसमा साइन गर्नेहरूले त्यो गरेकै गरेन। विभिन्न दात्री निकायहरूले नेपाल आज मात्रै एमसिसी मात्रै अथवा अमेरिकाबाट लिएको यो पहिलो अनुदान होइन, यस्ता थुप्रै अनुदानहरू विभिन्न सङ्घ संस्था मार्फतहरू तपाईले एउटा विषय उठाइहाल्नु, सरकार लिइरहेको छ। नेपालले अहिले मात्रै अनुदान लिएको होइन, धेरै राष्ट्रबाट धेरै पटक लिएको छ, तर अहिले चाहिँ फेरि एमसिसीको विषयमा म त्यही जोड्दैछु। किन यसरी चाहिँ विवाद भयो त? यो एमसिसी लिँदा संसदबाट पास गर्नुपर्छ भन्ने शब्द त्यो ठिक चाहिँ छैन। अरू सम्झौता लिँदा हामीले गरेनौँ। यो परियोजना हो, यो एउटा परियोजना योजना हो, अनुदान हो भने यो गर्नु जरुरी थिएन, तर लेखिएको कारणले म भन्दैछु, लेखिएको कारणले केपी शर्मा ओली संयोग अब जनताले तपाईँहरूको सरकार हुँदाखेरि संसद तपाईँहरूले त दर्ता गराउनु भयो, त्यति बेला किन तपाईले नभन्नु भएको? म त्यहाँ भन्दै थिएँ, तपाईँले बिचमा कुरा त्यो गर्नुभयो। हामी सरकारमा आयौँ है, हामी 2019 मा हामी सरकारमा आयौँ। सरकारमा आइसकेपछि एउटा सरकारले अगाडि बढाइरहेको प्रोजेक्टलाई हामीले अगाडि बढायौँ। त्यति बेलासम्म एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भन्ने कुरा कहीँ पनि अहिले पनि मूल सम्झौतामा छैन। तर हामी नेपालमा एमसिसी टेबल गर्दै गर्दा सुन्नुहोस् है, टेबल त 2017, 11, 17 भन्दाखेरि कति भयो? 8 वर्ष भयो नि त 19 मा आउँदाखेरि। 8 वर्षसम्म एमसिसीको बारेमा जति हामी अहिले बहस छलफल गर्ने नेताहरू छौँ, कोही आफूलाई राष्ट्रवादी भन्छन्, कोही राष्ट्रघाती भन्छन्, कोही केही भन्छन्, तर 11 देखि 17 हुँदै 19 सम्म आउँदा कसैले किन बोलेनन् भन्दाखेरि एमाले सरकारले जब त्यो टेबल गर्यो, टेबल गरिसकेपछि थाइल्यान्ड र जापानमा एउटा कन्फरेन्स भयो। त्यहाँ अमेरिकाका विदेश मन्त्रीले के बोल्नुभयो भन्दाखेरि एमसिसी इज द पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी भन्यो। तर हामीले सम्झौता गर्दाखेरि नेपाल सरकारले गर्दाखेरि त्यो थिएन। यो प्रोजेक्टलाई एमसिसी थाइल्यान्ड मात्रै कि यहाँ आएर पनि त अमेरिकी अधिकारीहरूले एमसिसीको अधिकारीहरूले त्यो पछिको कुरा गर्दैछु, त्यो पछि 19 को कुरा गर्दैछु। 2019 मा त्यो गरियो। त्यो भइसकेपछि बल्ल नेताहरू जो हिजो प्रधानमन्त्री, मन्त्री, सभामुख, परराष्ट्र मन्त्री, अर्थमन्त्री के हुँदै यी सबै त्यही जोडिएका छन्। त्यो जोडिँदै जाँदाखेरि बल्ल उहाँहरूले नेकपा एमालेको सरकार हुँदा, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अघिल्लो सरकारले गरेको सम्झौता बमोजिम हामीले संसदमा टेबल गऱ्यौँ, के अरे दर्ता गऱ्यौँ, टेबल होइन है, फेरि दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि बाहिर विभिन्न कन्फरेन्समा बोलियो र यो विषयलाई त्यसरी इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएपछि बल्ल सबै नेताहरूले मूल सम्झौता खोजे, सहायक सम्झौता खोजे, अथवा एमसिएले गरेको यसलाई क्लियरिफाई गर्ने भूमिका चाहिँ एमाले गर्यो भन्ने हो। त्यति बेला एमालेको सरकार या चाहिँ नेकपा एउटा सरकारको नेतृत्वकर्ताको नाताले अरू सरकारले अगाडि धेरै सरकार बन्यो, माओवादीको सरकार बन्यो, एमालेकै सरकार बन्यो या चाहिँ कांग्रेसको सरकार बन्यो, त्योभन्दा अगाडि यसको विषयमा छलफल भएन। जब नेकपाको सरकार बन्यो या एमालेको सरकार रह्यो त्यति बेला यो विषय चाहिँ बाहिर आयो होइन त? होइन, यो विषय त हामीले छलफल भयो। हामीले यो एमसिसीलाई दर्ता गर्यौँ र हामीले के भन्यौँ भन्दाखेरि पार्टीभित्र तपाईँलाई थाहा छ एउटा खालको बहस चलिरहेको थियो हाम्रो एमाले भित्र, पछि हामी नेकपा भयौँ। नेकपाभित्र एउटा बहस चल्यो र हामीले के भन्यौँ भन्दाखेरि ठिक छ नि त, एमसिसीमा केही त्यस्तो विक पोइन्टहरू छन् भन्ने एउटा कार्यदल बनायौँ। झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल बनायो पार्टीले र त्यो कार्यदल एउटा सुझाव दियो। त्यो सुझाव दिइसकेपछि सरकारले त्यो सुझावका आधारमा हामीले के गर्यौँ भन्दाखेरि दर्ता गर्यौँ। दर्ता गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि ठिक छ, राष्ट्रघाती छ, राष्ट्रहितमा छ, जनहितमा छ, जनघाती छ, के छ यो? यो मुद्दालाई त फेरि प्रदीप गेवाली त्यसको चाहिँ एउटा सदस्य हुँदाखेरि उहाँले त अस्वीकार गर्नुभएको थिएन, अस्वीकार गर्नु भएको थिएन। जुन किसिमको उहाँले यो चाहिँ मुद्दाहरूको बारेमा झलनाथ खनाल र भीम रावले जुन किसिमको चाहिँ विषय बाहिर ल्याउनु भयो, ती विषयप्रति जो प्रदीप गेवालीको असन्तुष्टि थियो या चाहिँ यो विषय चाहिँ एउटा विषयमा मात्रै थियो। त्यो विषय के थियो भन्दाखेरि उहाँहरूले इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भन्ने विषयमा बढी जोड थियो त्यो कार्यदलमा। जब अमेरिकी अधिकारीहरूले यहीँ आएर बोले पछाडि त्यस्तो होइन, त्यो बुझ्नु पर्यो नि त। यसै गरी होइन, सुन्नु न, हामीले हेर्ने भनेको सम्झौता हो है। प्रदीप गेवालीजी, म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्यको नाताले हामीले एमसिसी कम्प्याक्टको बारेमा परराष्ट्र मन्त्रीलाई बोलायौँ है र सोध्यौँ हामीले के हो त यो, साँच्चै बाहिर भने जस्तो कसैले कुरा उठाए जस्तो यो राष्ट्रघाती, जनघाती, दुर्गामी प्रभाव पार्छ कि पार्दैन मुलुकलाई, सही सोद्धाखेरि उहाँले के भन्नु भन्दाखेरि परराष्ट्र मन्त्रीको नाताले प्रदीप गेवालीले के बोल्नुभयो भन्दाखेरि यो सम्झौता छ हामीलाई देखाउनु भयो, यहाँ कहीँ त्यो कुरा लेखिया छैन। तर बाहिर चाहिँ यो विभिन्न फोरमहरूमा, लुज फोरमहरूमा
सम्बन्धित देशका भनौँ न अमेरिकाका मन्त्रीहरू अथवा उनका राजदूतहरूले यो इन्डो प्यासिफिक अन्तर्गत हो भनेर बोलिसकेपछि लेखाइमा एउटा छ, लेखाइमा छैन, त्यो तपाईँहरू आज पनि पढ्न सक्नुहुन्छ, वेबसाइटमा छ। तर उहाँहरूले भन्ने गर्नुभयो कि यो इन्डो प्यासिफिक स्ट्राटेजी हो भनिसकेपछि यो गिजो लिएको त्यसरी हो। त्यस कारणले हामी सरकारको नाताले यो गिजो लिएको चाहिँ तपाईँहरूको सरकार नेकपा हुँदादेखि हो नि त, संसदको होइन त? बिजनेस त्यतिखेर भएको तपाईँहरूले प्रश्न पार्न सक्नु भएन, जनतालाई बुझाउन सक्नु भएन। होइन, हामीले त जनतालाई बुझाउने मौकै पाएनौँ। किन मौका पाएनौँ भन्दाखेरि हामीले के भन्यो भन्दाखेरि जनताका सार्वभौम प्रतिनिधि भनेको संसद हो। संसदमा यो बिजनेस पनि सम्झौता अनुसार संसदमा जाने, सांसदहरूले छलफल गर्ने र सांसदहरूलाई उपयुक्त लाग्यो भने पास गर्ने, उपयुक्त लागेन भने संसदले फेल गर्छ। तर यो बिजनेस एग्रिमेन्ट अनुसार संसदको भएको नाताले यसलाई संसदमा लैजाने र पास फेल संसदले गर्छ। अहिलेको सरकारले त 165 सिट छ, उहाँहरूसँग बहुमतमा हुनुहुन्छ। अनि स्वयं प्रधानमन्त्रीले र माओवादी केन्द्रका अध्यक्षले एउटा कमिटमेन्ट लेटर लेख्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर म भन्छु लेख्न मिल्दैन। देशको प्रधानमन्त्री अर्को पार्टीको अध्यक्षले एमसिसीलाई लेख्ने अनि झुटो बोल्ने, लेखेकै छैन भने बाहिर आएपछि स्वीकार्ने। त्यसो त अहिले जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नको लागि बालकोट योभन्दा अगाडि पनि पुग्नु भएको थियो, हिजै पनि 2 पटक पुग्नुभयो भन्ने विषय बाहिर आएको छ। अब उहाँले चाहेको चाहिँ अहिलेको गठबन्धनका माओवादी या एकीकृत समाजवादी पार्टीले सहयोग नगर्ने भयो एमसिसीको विषयमा, या त्यस पक्षमा नबिनु भयो। त्यस पश्चात अब एमालेलाई त्यस पक्षमा सहमति गराउनको लागि प्रधानमन्त्रीको त्यो छलफल केन्द्रीकृत छ। त्यसो त एमाले साथ दिने सम्भावना पनि त बढेर गएको छ। समीकरणको अर्को सरकार बन्ने सम्भावना छ, यो गठबन्धन भत्काएर भन्ने विषय बाहिर छ नि त। म त शुभकामना दिन चाहन्छु यो गठबन्धन अझै चलोस्, भत्कियोस् भन्ने शुभकामना। यो गठबन्धन बुकोस्। किन भन्दाखेरि हामीले त प्रचण्ड राष्ट्रिय समस्या हुन् भनेर बुझेकै थियो नेकपा एमाले, र यो राष्ट्रिय समस्या अहिले शेरबहादुरले बोक्नु भएको छ, र यो समस्या बोकेर उहाँहरूको यो गठबन्धन अझै लामो चलोस् भन्ने मेरो शुभकामना छ। तपाईँहरूको अपेक्षा चाहिँ के भने अहिलेको गठबन्धन भत्काउनु पर्यो, सभामुखलाई चाहिँ महाभियोग लगाउनु या चाहिँ सभामुखलाई हटाउनु पर्यो, त्यसो हो भने एमसिसीको पक्षमा एमाले साथ दिने भनेर चाहिँ काङ्ग्रेसलाई सहमति गराइसकेको छ अरे। त्यो किसिमको वचन एमाले दिइसकेको छ भन्ने विषय काङ्ग्रेसकै नेताले तपाईँकै सिटमा बसेर बोल्नु भएको छ है। होइन, यो चाहिँ कसले बोल्यो, कुन नेताले बोल्यो मलाई थाहा छैन। मेरो पार्टीको अध्यक्षले त्यस्तो गर्नु पनि हुन्न, एमालेको त्यो धारणा पनि छैन। मैले अघि शुभकामना पनि दिएँ यो गठबन्धनको अब अझै आयु लम्बियोस् भनेर। तर कुरो के छ भन्दाखेरि तपाईँले शङ्का अथवा अड्कलबाजीमा जुन कुरा गर्नुभयो त्यो होइन, मेरो अड्कलै होइन। हामी काङ्ग्रेसको नेताले तपाईँको सिटमा बसेर बोल्नु भएको विषय काङ्ग्रेसको नेताले कसरी बोल्नुभयो होइन, त्यो उहाँले आफ्नो कुरा बोल्नु पर्थ्यो होइन। अब एमालेको कुरा उहाँले कसरी थाहा पाउनु? एमाले पार्टी क्लियर छ, हामी के भन्दैछौँ दुईटै मामलामा क्लियर छ। हामी यो गठबन्धनको विषयमा यो गठबन्धन अपवित्र गठबन्धन हो, नेकपा एमाले भत्काउने गठबन्धन हो, राष्ट्रमा समस्या खडा गर्ने गठबन्धन हो, यो गठबन्धन परमादेशबाट बनेको गठबन्धन हो। त्यस कारणले यो गठबन्धन कानुन, नेपालको संविधान कुनै चिजबाट जनताबाट पनि बनेको होइन, जनताबाट यो सरकार पनि बनेको होइन। त्यस कारणले यो परमादेशबाट बनेको गठबन्धन सरकारको बारेमा धेरै कुरा नगरौँ। अर्को कुरो के छ भन्दाखेरि हामी अर्को फेरि सरकार बनाउने पक्षमा अथवा त्यो गर्ने पक्षमा नेकपा एमाले छैन। हामी के भन्छौँ भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस चौबाटोमा उभिएको छ। चौबाटोमा यता एमसिसी पास गरौँ भन्छ, पास गर्नको लागि सत्ता गठबन्धनभित्र एकता गराउन सकिरहेको छैन। यता प्रतिपक्षको सहयोग खोजिराख्नु भएको छ। प्रतिपक्षलाई हिजो फुटाउनको लागि रातारात अध्यादेश, रातारात संसद बन्द गरेर अध्यादेश ल्याएर पार्टी फुटाउने काम गर्नुहुन्छ। यो चारपट्टिको घेराबन्दीमा अहिले एमाले छ भन्न खोज्नु भएको? एमाले होइन, सत्ता गठबन्धन छ। एमाले त क्लियर छ, एमाले त आफ्नो अडानमा क्लियर छ। कसरी क्लियर छ त? तपाईँहरू कुनै विषयमा क्लियर हुनुहुन्न? होइन, हामी एमसिसीको विषयमा खोइ क्लियर भएको तपाईँहरू? हामीले त सिधै प्रधान न्यायाधीशलाई महाभियोग प्रस्ताव दर्ता गरिएको छ, खोइ क्लियर भएको तपाईँहरू? नेकपा एमाले यो देशको जिम्मेवार पार्टी हो, जिम्मेवार प्रतिपक्ष पार्टी। जिम्मेवार प्रतिपक्ष तर गैर जिम्मेवार ढङ्गले अगाडि बढ्यो भन्छ नि त। कसरी बढ्यो अगाडि? कुनै विषयमा ठोस डिसिजन नलिने। हामी त क्लियरै भनेका छौँ, सरकारले टेबल गरोस्, दर्ता गरोस्, टेबल गरोस्, संसदमा छलफल ल्याओस्, त्यसपछि छलफल गर्दै जाँदाखेरि नेकपा एमाले आफ्नो धारणा सार्वजनिक गर्छ। सरकारले धारणा बनाउँछ अनि हामी बनाउँछु भन्नु त त्यो असक्षमता भएन। सरकारले एमाले त्यसको लागि सक्षम छैन पार्टी भनेको। प्रतिपक्षले बिल पास गर्ने भनेको बानेश्वरको चोकमा होइन,
हुने भनेको कहाँ भन्दाखेरि BICC हलमा हो, प्रतिनिधि सभाको हलमा बिल आइसकेपछि, सम्झौता आइसकेपछि, प्रस्ताव आइसकेपछि त्यहाँ छलफल हुन्छ, छलफल गर्छौँ, संशोधन हुन्छ या बहस, सबै सांसदहरूले कुरा राख्छन् र त्यति बेला MCC राष्ट्रहितमा छ कि, राष्ट्रघाती छ कि, जनघाती छ कि, मुलुकलाई दूरगामी प्रभाव पार्ने खालको छ कि, नकारात्मक प्रभाव पार्छ कि सकारात्मक प्रभाव पार्छ कि, हामी छलफल गरेपछि नेकपा एमाले एकदम क्लियर छ। यसमा पनि धेरै बहस भयो, तर मलाई एउटै मात्रै तपाईँलाई सोध्न मन लागेको विषय, नेपाली कांग्रेस भनौँ या अहिलेको गठबन्धनले धारणा बनाउँछ, उसले MCC को विषयमा धारणा बनाउँछ, अनि मात्रै हामी बनाउँछौँ भन्नु त तपाईँका कार्यकर्ता, तपाईँका जनतालाई एमालेको धारणा के भन्दाखेरि जनताले चाहिँ खोइ के हो अनि सरकारले बनाउँछ अनि मात्रै हाम्रो पार्टीले बनाउँछ भनेर भन्ने जनतालाई, एमालेको कार्यकर्ताले धारणा स्पष्ट छ। सरकारले टेबल त गरोस् पहिला, हामी क्लियर छौँ। हाम्रो धारणा जनताको समर्थनमा हुन्छ, हाम्रो धारणा राष्ट्रको हितमा हुन्छ, मुलुकलाई नकारात्मक किसिमले दूरगामी नकारात्मक प्रभाव पार्ने किसिमको कुनै त्यस्तो अहित हुने काममा नेकपा एमाले जाँदैन। राष्ट्रवादी पार्टी राजनेता कमरेड KP शर्मा ओली यो देशको जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले यो मुलुक बनाउने सपना बोक्नु भएको छ। MCC लाई आज राजनीतिक दाउपेच बनाउन खोज्यो एमाले। यसमा चाहिँ चुनावी एउटा भनौँ न चुनाव नजिकिँदैछ, जसले गर्दा MCC को पक्षमा यदि उभिने हो भने जनताले भोलि परिणाम देखाइदिलान् भन्ने डर पनि छ एमालेलाई भन्ने पनि छ है। यो त कस्तो भयो भन्दाखेरि दिउँसै रात पार्ने काम हो। किन दिउँसै रात पार्ने काम हो भन्दाखेरि हामी त जनतामा जानको लागि, अब तपाईँले भन्नुहोला फेरि, हामीले यो संसदले काम गर्दैन, यो संसद जस्तो रहँदैन हुँदैन, जनतामा जानलाई त हामीले दुई पटक संसद विघटन भयो, हामी त जनतामा जान तयार छौँ, जनताले जे म्यान्डेट दिन्छन् जे फैसला गर्छन् त्यो नेकपा एमाले स्वीकार्न तयार छ भनिसकेपछि हामी जनतासँग, हामी जनताकै पक्षमा छौँ, जनताको साथमा छौँ। त्यसका हामीलाई त्यस्तो कुनै गाह्रो त्यस्तो छैन। तर अर्को कुरा के छ भन्दाखेरि अहिले सरकार कुहिरोको काग भएको छ। कहिले तपाईँको बालुवाटारबाट बालकोट पुर्याउँ भन्थे, आज बालकोटमा तपाईँले देख्नुभयो कस्ता कस्ता मान्छेहरू गइरहेका छन्। परमादेश गराउने कस्ता भन्दा नि प्रधानमन्त्री लगातार जानुभएको छ भन्नु न सिधै, त्योभन्दा ठुलो मान्छे को होला र? प्रधानमन्त्री पनि जानुभयो, प्रधानमन्त्रीको बिहाफमा अब धेरै मान्छे, अब परमादेश गराउने हिजो विद्वान मित्रहरू जानुभयो, त्यसपछि प्रधानमन्त्रीका दूतहरू कति पटक जानुभयो, स्वयं तपाईँले अरू मान्छेहरू पनि देखिराख्नु भएको छ। तर कुरो के हो भन्दाखेरि प्रचण्ड र माधव नेपाल अहिले राष्ट्रिय समस्याको रूपमा नेपालको राजनीतिक समस्याको ठुलो एउटा हिजो प्रचण्ड र माधव कुँवर नेपाल KP शर्मा ओली राष्ट्रिय समस्या हुन् भन्दै हिँड्नुहुन्थ्यो, आज तपाईँहरू फेरि प्रचण्ड र माधव कुँवर नेपाल राष्ट्रिय समस्या भन्न थाल्नुभयो। अनि अहिले समस्या कहाँ देख्नुभयो त? अहिले समस्या कहाँ छ? एमाले भित्र छ त समस्या? समस्या सत्तामा छ, समस्या गठबन्धनमा छ, समस्या सरकारमा रहने दलहरूभित्र छैन र? तपाईँहरूको समस्या छैन? हामी कहाँ समस्या छ त? हामी त क्लियर छौँ नि। तपाईँहरूमा समस्या छैन, तपाईँहरूले समस्या पार्नु भएको छ किन? अब यो त फेरि कस्तो छ भन्दाखेरि अब बाँसुरीको धुन है, मैले यदि राँगाको अगाडि भैँसीको अगाडि बजाएँ भने उसले त बुझ्दैन। यो कस्तो भयो भन्दाखेरि अहिले त्यहाँ त्यही देखिरहेछ। के देखिरहेछ भन्दाखेरि सरकारको बिजनेस हो, सरकारले विधेयक ल्याउनुपर्छ, सरकारी विधेयक हो, प्रस्ताव हो, अनि सरकारले टेबल नगरिकन अनि प्रतिपक्षले जान्ने भएर अनि सडकमा चौतारीमा छलफल गरेको त कुनै अर्थै रहेन। त्यसकारण अर्को विषय नि जस्तो मान्यज्यू, तपाईँहरूले 6वटा खाली कागजमा हस्ताक्षर गरेर राख्नु भएको छ भन्ने विषय बाहिर आयो नि, यो हो नि सत्य? यो सत्य विषय हो। नेकपा एमाले को लागि तपाईँहरूले त्यो खाली कागजमा हस्ताक्षर गरेर राख्नु भएको? नेकपा एमालेको संसदीय दलको बैठकमा दलले हामी अहिले राजनीतिक लडाइँको मोर्चामा छौँ, कति बेला कुन हतियार पड्काउनु पर्छ त्यसको पूर्व तयारी गरेर नेकपा एमाले बसेकै छ। हामी तयार छौँ त्यसको। राजनीतिक हतियार पड्काउनको लागि तपाईँहरूले हस्ताक्षर गरेर राख्नु भएको छ। किन त्यो गरेका छौँ भन्दाखेरि म भन्दैछु तपाईँलाई, तपाईँले अस्ति देख्नुभयो नि राष्ट्रिय समस्याका सृजनाकारहरू छापामार शैलीमा महाभियोग दर्ता गरे प्रधान न्यायाधीशको विरुद्धमा। 5 दलभित्र छलफल गरेको भए पनि त हुन्थ्यो नि, छलफल पनि छैन। अलिकति अगाडि एउटा मात्रै प्रश्न तपाईँलाई सहज बनाउँदैछु। एउटा विषय चाहिँ के रह्यो भने एउटा सामान्य निरक्षक व्यक्तिले पनि कुनै खाली कागजमा हस्ताक्षर गर्न मान्दैन, त्यो गर्न हुँदैन भन्छ। तपाईँहरू साक्ष्य त्यहाँबाट भएन, मान्यज्यूहरू त्यो खाली कागजमा
हस्ताक्षर गरेर राख्नु ठिकै हो र? एकदम ठिक हो। दलीय व्यवस्थामा दलका सांसदहरूले दलको हित मान्नु पर्छ। योभन्दा अगाडि पनि एउटा प्रयोजनको लागि दलको- हस्ताक्षर गरेको, अर्को प्रयोजनमा चाहिँ सरकारले काम चलायो भनेर त काङ्ग्रेसले आरोप लाग्ने गरेको थियो सुशीला कार्कीको महाभियोगको विषयमा। त्यति बेला भनेर तपाईँहरूको पनि त्यसरी दुरुपयोग हुन्छ कि त्यति भन्ने कुनै हुँदैन। शङ्का छैन। त्यति बेला गरिएकै हो आहा। सुशीला कार्कीको त्यो विषयमा। तर कुरो के हो भन्दाखेरि तपाईँलाई म त्यो र यो फरक प्रसङ्ग छ। त्यो र यो फरक, यो फैसला गरे बापतको होइन, आहा। उनको फरक प्रसङ्ग थियो। र यो विषयमा के हो भन्दाखेरि हामीले दलको निर्णय, दलको नेताले हामीसँग कुरा राख्नुभयो। मुलुकको वर्तमान राजनीतिक सन्दर्भमा जुन अहिले सङ्कट छ, एमसिसीको विषय छ, महाभियोगको विषय छ, या वर्तमान सत्ता गठबन्धनभित्रको जुन खेलहरू छ, व्यथितिहरू छ, हामी एउटा जिम्मेवार प्रतिपक्षको नाताले हाम्रो पार्टीले यो मुलुकलाई पार्टीको अध्यक्षप्रति तपाईँहरूलाई त्यति विश्वास छ ताकि उहाँले जे प्रयोजनको लागि हस्ताक्षर गर्नुभएको तपाईँले त्यसैमा युज हुन्छ, त्यसको दुरुपयोग हुँदैन भन्ने लागेको छ? हामी पूर्ण विश्वस्त हुनुहुन्छ? घर घरमा गएर साइन गरेको अवस्था छैन। दलको बैठकमा मुलुकमा यस्तो समस्या आइपर्यो, छापामार शैलीमा कामहरू भइरहेका छन्, त्यसका लागि प्रतिपक्षको त एउटा सशक्त भूमिका हुन्छ नि। अनि अर्को विषय नि मान्यज्यू, प्रधान न्यायाधीशलाई महाअभियोग प्रस्ताव दर्ता गर्दा तपाईँहरू आश्चर्यमा चाहिँ किन परेको? हामी आश्चर्य परेकै छैनौँ नि। हामीले शैलीको कुरा गरेका छौँ। के बापत लगाइयो उहाँलाई महाभियोग? परमादेश गरे बापत, परमादेश गरे बापत लगाइएको हो, फैसला गरे बापत लगाइएको हो, मन्त्रीमण्डलमा भाग दिए बापत लगाइएको हो, या अरू केही कारणहरू छ त्यहाँ? अन्य के कारण छ? हिजो सेटिङ उहाँहरूले गर्ने, भोलि मानव कुनै दिन फैसला हुनेवाला छ 8 गते या 20 गते, यस्तो फैसला आउँछ भनेर पहिले बोल्दै हिँड्ने, स्याल कराए जस्तै कराउँदै हिँड्ने। कराएको सुन्नु भएन? धादिङमा स्याल करायो, काठमाडौँमा कुखुरा हरायो, उहाँले बोलेकै भाषामा फैसला भयो भनिसकेपछि अनि प्रधान न्यायाधीशलाई यदि गलत थिए भने के त्यो फैसलामा 5 जना न्यायाधीश संवैधानिक इजलासले फैसला गरेको होइन? 1 जनाको सिग्नेचर छ र त्यसमा? 5 जना गलत गरे भने पनि 1 जना गलत गर्नेलाई त कारबाही अगाडि बढाउँ भनेर महाभियोग प्रस्ताव दर्ता भयो। तपाईँहरूलाई प्रधान न्यायाधीशले पनि 1 जना उहाँ पनि पर्नुभयो, ठिकै छ, उहाँलाई 1 जनालाई त कारबाही गर्ने भएछ अहिलेको गठबन्धनले भनेर समर्थन चाहिँ किन नगरेको त? हामी तपाईँहरूलाई परामर्श जारी गर्ने त प्रधान न्यायाधीश पनि होला। अनि हामीलाई महाभियोग के अरे प्रधान न्यायाधीशलाई महाभियोग लाउँदा हामीसँग सल्लाह गरे त? मैले भन्दैछु छापामार शैलीमा श्रीमती, छोराछोरी, घरका परिवारका सदस्यले पनि थाहा नपाउने तरिकाले 165 मा कतिजनाले गरे? 97 जनाले गरे। 97 जनाले गरे। त्यहाँ 1 जनाको त नामै नबुझिने तरिकाको छ, कति 9 नम्बरमा कति नम्बरमा छ, त्यो नामै बुझिँदैन त्यसको। अनि यसरी यो शैलीमा के ठिक हो र? जानकारी तपाईँहरू दिएन, ठिकै छ, तर पनि ढिलै भए पनि राम्रै निर्णय गरेछ है त भनेर तपाईँहरूले समर्थन जनाइदिए भइदिएको त। अब किन तपाईँहरूले यसमा चाहिँ अर्को थापेर बस्नुपर्ने छैन? त्यो पनि बिजनेस पनि संसदको बिजनेस हो। जति बेला संसदमा आउँछ एमाले आफ्नो धारणा सार्वजनिक गर्छ, हामी क्लियर छौँ। तर जुन शैली, जुन कोणबाट चाहिँ आश्चर्यजनक भयो, यो चाहिँ छापामार शैली समर्थन त गर्छ एमाले। अब एमाले टेबल भएपछि थाहा हुन्छ, टेबल भएपछि थाहा हुन्छ। मैले भने नि कि तपाईँलाई भन्दै थिएँ, अहिलेको सरकार जस्तो छैन, अहिलेको संसद जस्तो छैन, न्यायालय जस्तो छैन। यी संसदलाई संसद जस्तो नबनाउने, एकैछिन न्यायालयलाई न्यायालय जस्तो नबनाउने त तपाईँहरू पनि हो नि। यो तीनटै कुरा है, 3टा राज्यका शक्ति प्रतिकरणको सिद्धान्त अनुसार सेकेन्ड ब्यालेन्स 3 खम्बे भनौँ न, 3टा खम्बाको हाम्रो संविधानमा 3टा खम्बाले नै मुलुकलाई ड्राइभ गर्छ। अनि एक सरकार हाम्रो हो त? सरकारको व्यथिति देखिराख्नु भएको छैन? 25 लाख खोप हराए कहाँ गए? जयसिंह धामी दार्चुलामा त्यो महाकाली तर्ता बगाइन्छ, सरकार बोल्दैन, कहाँ छ सरकार? अनि न्यायालयमा देख्नुभयो तपाईँहरूको पालाको सरकारले स्वास्थ्य सामग्री घोटाला गरेको विषय चाहिँ उठाउनुहुन्न, अनि तपाईँहरू खोपका हराए मात्रै भन्नुहुन्छ। दुईटै कुरा उठाएर हिँड्नुहोस् न तपाईँहरूले। होइन, हामीले त भनेकै छौँ नि, सरकार उहाँहरूको छ, छानबिन गर्नुहोस्, दोषी कोही छ कारबाही गर्नुहोस्। हामीले रोकेका छौँ र? छानबिन नगर्ने, कारबाही नगर्ने। अनि अहिले त प्रमाणित रूपमा 25 लाख खोप हराएको कहाँ गयो त? तपाईँले देख्नुभयो नि? म भन्छु कहाँ गयो खोप? कहाँ गयो? छापाको होटलमा भेटियो। त्यसपछि बौद्धको एउटा काङ्ग्रेसी कार्यकर्ता घरमा भेटियो। भेटिँदैछ? अनि भेटिँदैछ त। अनि काङ्ग्रेसका कार्यकर्ताहरू भिआइपीहरू सेपरेट क्लिनिकमा लगेर खोप लगाए। अनि के देश काङ्ग्रेसको मात्रै हो र? जनताको, नेपाली जनताको देश होइन?
अनि खोप हराउँछ त यसरी। त्यसरी तपाईँहरू अर्काको हिजो- पार्टीले भनौँ न सरकार हुँदाखेरि हराएको खोप त भेट्नु हुँदो रहेछ, आफ्नो पार्टीको हुँदाखेरि स्वास्थ्य सामग्री घोटाला भएको विषय चाहिँ कहाँ खोजेको कहाँ घोटाला भयो? त्यही विषय बाहिर आएर यत्रो त्यो कसैले बोलेर हुन्छ र? प्रमाणसहित आउनु पर्यो नि। मैले तपाईँलाई प्रमाणसहित भन्दैछु। बौद्धको पुलिसले पकडेर ल्यायो, काङ्ग्रेस कार्यकर्ताको घरमा छापा हान्यो, समातेर ल्यायो, छोडियो। किन? काङ्ग्रेस भएको कारणले। घरमा खोप किनको? काङ्ग्रेस भएको कारणले। अनि नेपाली जनता के हुन् त? ती नेपाली जनता होइनन्? जनताका लागि खोप ल्याउने अनि काङ्ग्रेस कार्यकर्ताको घरमा भेटिने कुरा त दुःखदपूर्ण घटना हो नि त। यो महाभियोग अगाडि बढाउनु पर्ने, यो तपाईँले अहिले भन्नुभयो नि, यो छापामार शैलीमा आउनुको कारण चाहिँ अहिलेको गठबन्धनले के भनेको छ भने नेकपा एमाले र अहिलेको प्रधान न्यायाधीश या भूतपूर्व प्रधान न्यायाधीश भन्नु पर्यो, भूतपूर्व प्रधान न्यायाधीश बीच नयाँ खिचडी पाक्दै रहेछ, जसको सुईको अहिलेको गठबन्धनको सरकारले थाहा पायो, जसले गर्दा यो तत्काल ल्याउनु पर्ने अवस्था सिर्जना भयो भनेर अहिलेका गठबन्धनका नेताहरूले भनिरहनु भएको छ। अनि यो 3 महिना के गरे उहाँहरूले? 6 महिना भन्नुपर्छ। 6 महिना के गर्नु उहाँहरूले? 6 महिनासम्म बारका विद्वान मित्रहरू आन्दोलन गर्दा थाहा नपाउने, कम्फू कराते खेलेको सोसल मिडिया सारा संसारले थाहा पाउने, सरकार बसेकाले थाहा नपाउने, परमादेश भएर मन्त्री प्रधानमन्त्री हुने थाहा नपाउने, अनि मन्त्री बनाउँदा समेत थाहा नपाउनेहरू, अनि अहिले आएर जुन दिन पेशी तोकिन्छ, एमाले कारबाही गरेका सांसदहरूलाई, कारबाही गरिसकेका सांसदहरूलाई, गैर सांसदहरू अवैध रूपमा सभामुखको एउटा काइते पत्रबाट जन्मेको एउटा झुन्ड माधव नेपालको पार्टीको मुद्दा पेशी चढेको दिन, त्यही दिन दर्ता गर्नुपर्छ र? 6 महिना के हेरेर बसे? त्यही त खिचडी नयाँ पाक्दै रहेछ भन्ने कुरा केही भएन, खिचडी पाकेकै छैन। सेटिङ उहाँहरू गर्ने, तपाईँहरू सेटिङका दलाल उहाँहरू प्रधान पठाउने, न्यायाधीशसँग केही सेटिङ गर्दै हुनुहुन्थ्यो रे सेटिङ गर्दा उहाँहरू हुने। अब हामीलाई के विश्वास छ भन्दाखेरि न्यायालयले हाम्रो, तपाईँलाई थाहा छ, हाम्रो विपक्षमा न्यायालयले 2 पटक फैसला गर्यो, तर फैसला थियो, हामीले मान्यौँ। न्याय त भएन नि। न्याय त देशले पाउनु पर्यो, नेपाली जनताले न्याय पाउनु पर्यो, आज सांसदहरूले न्याय पाउनु पर्यो, पार्टीहरूले न्याय पाउनु पर्यो। आज लोकतन्त्र त्यो त तपाईँहरूले संविधानको बर्खिलाफ या चाहिँ संविधानको चाहिँ प्रावधान या चाहिँ भन्दा बाहिर गएर निर्णय गर्नुभयो, त्यसरी चाहिँ संसद विघटन गर्नुभयो, फैसला र न्याय, यसलाई सर्वोच्चले बिउताइदियो त के फरक भयो? फैसला र न्याय फरक चिज हो। फैसला भयो, फैसला भएकोले हामीले मान्यौँ, तर के साँच्चै नेपालको राजनीतिमा न्याय भएको छ त? के साँच्चै फैसला गरे अनुसार अहिले राम राज्य स्थापना भएको छ त? तपाईँहरूको सरकार भइदिएको भए संविधान लोकतन्त्र नै मास्ने अवस्था पुगिसक्यो भनेर भन्दैछन् अहिलेको गठबन्धनका नेताहरू। होइन, अहिलेसम्म नेकपा एमालेको सरकार भएको भए म तपाईँलाई दावाका साथ भन्छु, पहिलो वर्ष हामीले 275 भन्दा बढी कानुनहरू निर्माण गर्यौँ, नयाँ कानुनहरू, भएका कानुनहरूलाई संशोधन गर्यौँ, संहितालाई कार्यान्वयनमा लग्यौँ, कर्मचारी समायोजनको महत्त्वपूर्ण कामलाई हामीले त्यो गर्यौँ, स्रोत बाँडफाँडका कुराहरूलाई व्यवस्थित गर्यौँ र राष्ट्रिय आकाङ्क्षा बोकेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई लिएर हामीले त्यसका जग बसाल्यौँ। तपाईँ देखिराख्नु भएको छ, राजमार्गहरू चौडा भइरहेका छन्, विकासले एउटा गति लिएको अवस्था थियो, आर्थिक वृद्धि दर 7 पोइन्टभन्दा माथि भइरहेको थियो। कोभिडले आयो, के गरौँ, सारा संसारले कोभिडले थला परे र हामीसँग विकासको एउटा मोडल, नेकपा एमालेसँग नेपाल बनाउने एउटा मोडल थियो, सपना थियो हामीसँग, र त्यो सपना बोकेर हाम्रो सरकार अगाडि बढिरहेको थियो र विकासका ती अधिकतम प्रयासहरू हामीले गरेको देखेर अहिले जो मैले अघि भने तपाईँलाई, अब त केपी ओली फेरि प्रधानमन्त्री हुने भयो, हाम्रो त पाली नआउने भयो। हिजो हामी 2 प्रचण्ड प्रधानमन्त्री भयो, केपी पनि गर्न सकेनौँ। त्यस कारणले अब तपाईँहरू यो संसद चाहिँ आफ्नै सरकार ढाल्नुपर्छ। संसद चाहिँ तपाईँहरू कहिलेसम्म अवरोध गरिरहनुहुन्छ? अवरोध त भन्नुहुन्छ कि त्यसलाई तपाईँहरूले भने जस्तो? हामी अवरोध भन्दैनौँ, हामीले विरोध गरेका छौँ कार्यशैलीको, सभामुखको। सभामुखलाई हामीले सम्माननीय किन भन्यौँ भन्दाखेरि, उहाँको आसन बिचमा किन राख्यौँ भन्दाखेरि उहाँले सम्माननीयको दर्जा निभाउनुहुन्छ। सम्माननीय भनेको सबैको साझा व्यक्ति हुनुहुन्छ। अहिले तपाईँहरू सम्माननीय भन्दै हुनुहुन्छ के भन्न थाल्नुभयो? सबै दलको लागि उहाँले समान व्यवहार गर्नुहुन्छ। अनि के उहाँले सम्माननीयको गरिमा राख्नु भएको छ त? अस्ति मात्रै अलिकति नबुझेको विषय नि तपाईँले भन्नुभयो, म भन्दैछु त्यो। अस्ति मात्रै त्यही दिन प्रस्ताव दर्ता हुन्छ महाभियोगको, सूचना दिन्छन्, त्यही दिन निलम्बन भएको, त्यो 12 घण्टा पनि लागेर, त्यही दिनको कुरा गर्दैछु। अनि हामीले श्रावण 25 गते कारबाही गरेका मान्छेलाई भतौँ 1 गते कारबाही गरिया छौँ है भनेर सूचना दिँदा 13 दिनसम्म हाम्रो अध्ययन गर्दैछु भनेर राख्ने। अरू तपाईँले देख्नुभयो, सरिता गिरीलाई उनको पार्टीले कारबाही गर्यो, तुरन्तै सूचना दिनुभयो। माओवादी केन्द्रले कारबाही गर्यो, तुरन्तै सूचना दिनुभयो। एमालेको सूचना दिन केले रोक्यो? कारबाही गर्ने भनेको दलले हो, उहाँले सूचना टाँस दिने मात्रै हो। यी सांसदहरू अब सांसद होइनन् है, सूचना टाँस्न 13 दिन लाग्ने।
त्यसैले उहाँले दलहरूलाई गर्ने व्यवहार समान गर्नु भएन। उहाँले आग्रह राख्नु, पूर्वाग्रह राख्नुभयो एमाले प्रति। तपाईँहरूको एजेन्डा चाहिँ सभामुखले राजीनामा दिनु पर्यो कि के गर्नु पर्यो सभामुख? अहिले उहाँसँग दुईटा बाटो छन्। के बाटो छन्? एउटा बाटो भनेको मैले गल्ती गरेँ, अब उपरान्त त्यस्तो म गर्दिनँ, क्षमायाचना गर्नु पर्यो, उहाँले माग्नु पर्यो सार्वजनिक रूपमा कि मैले गल्ती गरेकै हो। अरू दललाई मैले 12 घन्टा 24 घन्टामा सूचना दिएँ, टाँसे एमालेको लागि 3 दिन रोकेको यो मेरो भुल हो, गल्ती हो। र मैले निर्वाचन आयोगमा जो पत्र पठाएँ, एउटा कायदै पत्र भन्छौँ हामीले, जो माधव नेपालको झुन्ड गुटलाई दल बनाउनलाई जुन के अरे सभामुखले पत्र लेख्नुभयो त्यो पनि गलत थियो, मैले स्वीकार गर्नु पर्यो। हामी सभामुखले गल्ती गरेछ, सामान्य जस्तो मान्छेले गल्ती रिलाइज गर्नुभयो भने नेकपा एमाले विचार गर्न सक्छ। एक। दोस्रो कुरा, अब उहाँसँग नैतिकता रहेन। नैतिकता नभइसकेपछि उहाँले कुर्सी छोड्नुपर्छ। कुनै पनि त्यो तपाईँहरूले भनेको विषय यता मिल्यो नि। फेरि तपाईँहरूले भने जस्तो उहाँलाई नैतिकताको आधारमा पदमा बस्नको लागि उहाँ योग्य हुनुहुन्न भन्ने विषय र तपाईँहरूले भनेको अघिको एमसीसी र यसमा जोडेर हेर्दाखेरि तपाईँहरूले चाहिँ अहिलेको गठबन्धन भत्काउनु पर्यो, हामी एमसीसीलाई चाहिँ समर्थन गर्छौँ भन्ने विषय सत्य रहेछ नि, होइन? त्यो हामीले भनेकै छैन। त्यो हामीले के भनेका छौँ भन्दा अहिले हामी सत्ता गठबन्धनसँग कुरै होइन। हाम्रो लडाइँ भनेको प्रति सभाको नेता, साझा नेता, सभामुख अग्नि सापकोटा उहाँ हुनुहुन्छ र उहाँसँगको हामीले भनेका छौँ हाम्रो पार्टी फुटाउने षड्यन्त्र किन गर्नुभयो, यो षड्यन्त्र मुर्दाबाद भनेका छौँ। अनि सबै दललाई समान व्यवहार किन, पक्षपात किन गर्नुभयो, समान व्यवहार हुनुपर्छ, त्यो त गर्नु पर्यो नि त। एउटा सभामुख जस्तो मान्छेले गर्नु परेन। अनि एमाले फुटाउनलाई, एमाले कमजोर पार्नलाई, एमाले छिया पार्नलाई अनि उहाँले जुन पत्र लेख्नुभयो दल टुक्र्याउनलाई, त्यो लेख्न मिल्छ र? एउटा अघिको एउटा विषय सूचना राख्ने हो, पत्र लेख्ने होइन के उहाँले। ठिक छ, यस विषयमा हामी सफल गरौँला। अघि एउटा विषय के थियो भने तपाईँका पार्टीका अध्यक्षलाई प्रधानमन्त्रीले बालकोटमा गएर भेटघाट भयो, 1.5 घन्टा चाहिँ छलफल भयो भन्ने विषय बाहिर आएको छ। के भएछ छलफल चाहिँ तपाईँले केही जानकारी प्राप्त गर्नुभयो? भेट्न त पाइयो नि त, पूर्व प्रधानमन्त्री। ठिक छ, वर्तमान प्रधानमन्त्री विषय त रहेन, तर छलफल चाहिँ के भएछ? छलफल अब बाहिर आउँछ, तर मलाई मेरो अनुमानको कुरा गर्दैछु। संसद खुलाउने विषयमा छलफल भएको हुनुपर्छ र सत्ता यो सरकारको काम पनि हो। सरकारको नेतृत्वकर्ताको हैसियतले शेरबहादुर देउवाजी, तपाईँहरूले प्रतिपक्षले अहिले संसद अवरोध गरेको छ, अब संसदलाई सहज बनाइदिनु पर्यो भन्ने एजेन्डा लिएर मलाई लाग्छ पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका नेता, प्रतिपक्ष दलको नेतालाई भेट्न जानुभएको हुनुपर्छ। एमसीसीको एजेन्डा चाहिँ त्यहाँ सफल भयो कि भएन होला? एमसीसी त हाम्रो एजेन्डै छैन नि, सरकारको एजेन्डा सरकारले मुख्य एजेन्डा चाहिँ एमसीसी पारित गर्नको लागि गठबन्धनभित्र सहमति नजुटेपछि उहाँ चाहिँ भौतारिएर चाहिँ बालकोट पुग्नुभयो भन्ने विषय पो बाहिर आएको छ त। अब त्यसको लागि तपाईँको पार्टीको अध्यक्षसँग छलफल भयो भन्ने विषय सत्य त्यतापट्टि छ? त्यो त शेरबहादुर देउवालाई सोध्नु पर्यो, प्रधानमन्त्रीज्यूलाई सोध्नु पर्यो यो विषय। किनभने हाम्रो दलको नेताको हाम्रो त्यो एजेन्डा होइन, एमसीसी हाम्रो एजेन्डा होइन, त्यो अहिले सरकारको एजेन्डा छ। त्यो एजेन्डा सरकारको छ र हाम्रो त जरुरतै छैन नि। 165 उहाँहरूसँग हुँदै तपाईँहरूको जरुरत नभएर त प्रधानमन्त्री जस्तो एउटा चाहिँ सम्मानित व्यक्ति तपाईँको पार्टीको अध्यक्ष भेट्न उहाँ जानुभयो त। त्यो त अब संसद खुलाउने उहाँहरूको एजेन्डा हो, तपाईँहरूको एजेन्डा संसद खुलाउने हिजो थियो आज छैन। यो कस्तो छ भन्दाखेरि शेरबहादुर देउपा अथवा नेपाली काङ्ग्रेस आफ्नो बुद्धिले चल्ने पार्टी रहन्छ भन्ने कुरा त घटनाक्रमले देखायो। कसको बुद्धिले चल्दो रहेछ त? माधव नेपाल र प्रचण्डको। त्यसैले मैले भनेको छु नेकपा समाजवादी काङ्ग्रेस पार्टी राखे भइगयो के नाम। नेपाली काङ्ग्रेस भनेको चाहिँ नेकपा समाजवादी काङ्ग्रेस पार्टी राख्दा कुनै फरक नपर्ला। किन फरक नपर्ला भन्दाखेरि उहाँ अस्ति भन्नुभयो म टेबल गर्छु, माओवादीको संसदीय दलले हुँदैन भनिदिनु भयो, उहाँ ब्याक हुनुभयो है। त्यसपछि आजको सर्वदलीय बैठकमा माधव नेपालले मलाई 1 दिन समय चाहियो भन्नुभयो, दिनुभयो। यो सरकार त के तपाईँले शेरबहादुरले चलाएको लाग्छ? कसले चलाएको? नेपाली काङ्ग्रेस चलाएको लाग्छ? यो काङ्ग्रेस त अनि काङ्ग्रेसको यो सभापति प्रधानमन्त्री भएपछि कसले चलाएको त? यो सरकार त देखिराख्नु भएको छ नि। प्रचण्डले जे भन्छन् त्यो हुन्छ, माधव नेपालले जे भन्छन् त्यो हुन्छ। उहाँहरू सत्ता घटक दलहरू हो, अनि त्यो त मान्नु पर्यो नि। प्रधानमन्त्री बनाए भइगयो नि त प्रचण्डलाई, किन सल्लाह सुझाव त मान्नु पर्यो नि। हिजो तपाईँको पार्टीको अध्यक्ष या चाहिँ प्रधानमन्त्री हुँदाखेरि पार्टीको कुनै विधि विधान सल्लाह सुझाव मान्नु भएन भने त्यत्रो आरोपको ओहिरो लागेको थियो, उहाँहरूले मान्नु भइदियो। के बिग्रियो त? उहाँले प्रचण्डको कुरा मान्नु भएन, पार्टीको कुरा मान्नुभयो। केपी शर्मा ओली पार्टीको अध्यक्षको नाताले पार्टीले गरेको निर्णय मान्नुभयो। व्यक्तिगत रूपमा कसैका ज्वाइँ छोरी कसैलाई भाइ भतिजालाई केही बनाउने कुरामा केपी ओलीले मान्नु भएन।
फरक त्यति हो। पार्टीको निर्णय केपी ओलीले कहाँ उल्लेखन गर्नुभयो? तपाईँले देख्नुभयो माघको 15 देखि 19 गतेसम्म यही राष्ट्रिय सभागृहमा हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठक बस्यो। अब बैठकका हिसाबले पहिलो दोस्रो, तर त्यसलाई हामी पहिलो नै भन्छौँ। त्यो बैठकले 13वटा समूहहरू बनाएर छलफल गरेर के भन्यो थाहा छ? नेपाल सरकारले गरेको काम एकदम राम्रो छ, प्रधानमन्त्रीलाई धन्यवाद पनि त्यो बैठकले दियो धन्यवाद। र अब पार्टीलाई एउटा अध्यक्षले यसरी ड्राइभ गर्ने, सरकारलाई एउटा अध्यक्षले यसरी ड्राइभ गर्ने एउटा खाका पनि तयार गर्यो। मार्गचित्र लिएर आयौँ हामीले। त्यो राष्ट्रिय सभाको 15 देखि 19 गतेसम्म चलेको बैठकले त्यो लिएर आयो। सरकारलाई धन्यवाद। अर्को अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिउँ। त्यसको केही दिनपछि हेर्नुभयो नि त तपाईँले, केही दिनपछि त उनै अध्यक्ष जो धन्यवाद पाएका छन्, अर्को अध्यक्ष सरकार चलाउँदा धन्यवाद पाएछन्, एउटा अध्यक्षले अर्को अध्यक्षमाथि देख्नुभयो एम्बुस थापेको। यता विषय कसरी आइरहेको छ भने अब चुनावको विषयमा अलिकति कुराकानी गरौँ। प्रचण्ड राष्ट्रिय समस्या हुन् भनेको मैले। प्रचण्ड राष्ट्रिय समस्या तपाईँले भन्नुभएको छ, उहाँले तपाईँहरूलाई भन्नुहुन्छ यो तपाईँहरूको दोहोरी चलिरहेकै छ। तर अहिले के कुरो बाहिर आएको छ भने प्रचण्डले माओवादी पार्टीले अब जस्तो अहिले नेपाली कङ्ग्रेसले हामी स्थानीय तहको निर्वाचन या सङ्घीय निर्वाचनसँग सँगै जान चाहन्छौँ भनेर उहाँहरूले जोडबल गर्नुभएको थियो। तर काङ्ग्रेस हामी सिङ्गल जान्छौँ चुनावमा भनिरहेको छ। त्यो सन्दर्भमा हामी एमालेसँग समीकरण गरेर जाने हो भन्ने विषय बाहिर आएको छ। उहाँहरूले त्यो विषयमा छलफल गर्ने कुरा आइरहेको छ। त्यो सम्भावना देख्नुहुन्छ कि त्यो छलफल भइरहेको छ अहिले? यो जिम्मेवार पार्टीले त्यस्तो गर्दैन। नेकपा एमाले एउटा जिम्मेवार पार्टी हो। बाहिर कसले के लेख्यो, कसले के भन्यो भन्ने कुरा सरोकारको विषय होइन। नेकपा एमाले एकदमै क्लियर छ है। अहिले यो सरकार माधव कुमार नेपालको झुन्ड, त्यो पार्टी पनि होइन, झुन्डमा र समाजवादी पार्टी नै होइन। हामीले कारबाही गरेका मान्छे लगेर त्यो पार्टी दर्ता गरेपछि अवैधानिक पार्टी नभनेर केही फरक परेन रे। त्यस कारणले त्यो पनि हेर्दै जाउँ। त्यो पनि यदि यो देशमा न्याय हुन्छ भने त्यहाँ न्याय हुन्छ, एउटा कुरा थियो। अर्को के छ भन्दा यो सरकार माधव नेपाल, प्रचण्ड, उपेन्द्र यादवको बैशाखीमा बनेको न हो। त्यस कारणले अहिले उहाँहरू प्रचण्डको शेरबहादुरको औँला समातेर यसरी हिँडिराख्नु भएको अवस्था छ। र उहाँहरूले अस्ति मैले पनि सुने तपाईँले भनेको एमालेसँग गठबन्धन हुन सक्छ। एक नेताले बोल्नुभयो, हिजो एमालेकै नेता हुनुहुन्थ्यो होइन। कहिले काङ्ग्रेससँग यो गठबन्धन निर्वाचनसम्म, यो गठबन्धन अनन्तकालसम्म, यो गठबन्धन केपी ओलीको त्यो दम्ब नभत्कुन्जेलसम्म भनेर यसरी गइरहेछ नि त। त्यस कारण हामी जनतामा विश्वास गर्छौँ। हामीलाई प्रचण्डप्रति, माधव नेपालप्रति या झलनाथप्रति या शेरबहादुरप्रति होइन, हामी नेपाली जनताको पार्टी हो नेकपा एमाले। प्रचण्ड र माधव नेपालले तपाईँहरूलाई अब हामी हिजो पनि मिलेकै हो, के फरक परेर अहिले पनि हामी निर्वाचन सँगै मिलेर जाउँ भनेर तपाईँहरूप्रति छलफल गर्न आउनुभयो भने तपाईँहरू त्यसको लागि त राजी नै हुनुहुन्छ नि? होइन, नेकपा एमाले हतारमा निर्णय गरेर फुर्सदमा पस्ताउँदैन। हिजो त्यही भयो। हिजो हामीले गठबन्धन गरेर चुनाव लड्यो, हतारो निर्णय गर्नुभयो नि। पछि पार्टी एकता गऱ्यौँ। पहिला गठबन्धन गऱ्यौँ चुनावमा, पछि पार्टी एकता गऱ्यौँ। त्यो पनि अलिकति छलफल गरेर गर्नु पर्थ्यो, त्यो गरिएन। त्यस कारणले हामीले आज पस्ताउनु पर्यो। र किन पस्ताउनु पर्यो भन्दाखेरि होइन, पस्ताउनु किन पर्यो भन्दाखेरि मैले अघि पनि भने प्रचण्ड र माधवको इगोका कारणले नेकपा एमालेलाई हामी बिगाडी छाड्छौँ, पछाडि छाड्छौँ, छिया धुजा विभाजन गरी छाड्छौँ भन्ने कसम खाएका कारणले आज उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ, हामी यो ठाउँमा छौँ। कसमै खाएको भने तपाईँको पार्टीलाई त विभाजित गरिदिनु भयो। भन्नु भएन, उहाँले गीत गाउनु भएन संसदमा, कोही छौ कि माझी नौका किनारा लगाइदेऊ माझी दाई भनेर भन्नु भएन आफ्नो सरकारमा। अनि आफ्नो पार्टीका वरिष्ठ नेता भइराख्ने अनि आफ्नै सरकारलाई चाहिँ अविश्वास गर्ने। तपाईँहरूले नि त जिम्मेवारी विहीन गर्नुभयो रे, कसलाई हैसियत विहीन गर्नुभयो रे, कुर्सी पनि अझै प्रशासनिक काम पनि यदि त्यहाँ अपमान भएको थियो भने त्यो झलनाथ अझै भन्दै हुन्छ। हाम्रो पार्टीको विधानले के भन्छ भन्दाखेरि निवर्तमान अध्यक्ष वरिष्ठ नेता हुन्छन्। तर कमरेड प्रचण्ड, कमरेड केपी शर्मा ओली दुईटा अध्यक्षले के गर्नुभयो भन्दाखेरि माधव नेपाललाई वरिष्ठ नेता दिनुभयो सहमतिमा। केपी ओलीले मात्र दिएको त होइन, तर वरिष्ठ नेता दिनुपर्ने कसलाई थियो? झलनाथलाई दिनु पर्थ्यो, निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो। तर त्यहाँ अपमान भएको थियो झलनाथको, माधव नेपालको होइन। पछि फेरि त्यो निर्णय चेन्ज भयो, पछि फेरि झलनाथलाई वरिष्ठ नेता बनाइयो, उहाँलाई चाहिँ उहाँभन्दा मुनि राखियो। भनिसकेपछि यत्रो सम्मान दिँदा
एमालेमा अनि अध्यक्ष कि 3टा बनाउनु पर्थ्यो, 2टा अध्यक्षले त पार्टी यस्तो भयो, 3टा अध्यक्ष भयो के हुन्थ्यो। त्यस कारणले स्वार्थमा माधव कुमार नेपालको र प्रचण्डको नेकपा हुँदाखेरि जुन स्वार्थ मिल्यो त्यो स्वार्थ भनेको एमाले विभाजन गर्ने स्वार्थ, स्थानीय तहको निर्वाचनको विषय अलिकति कुरा गरौँ न। जस्तो तपाईहरु कमजोर बनाउने स्वार्थ। स्थानीय तहको निर्वाचनमा तपाईहरु सिंगल हामी अघि बढ्छौँ, नेकपा एमाले एक्लै अगाडि बढ्नको लागि तयार छ, त्यो हैसियत राख्छ पनि भन्दै गर्नुहुन्छ। उता तपाईहरु फेरि विप्लवको पार्टीसँग राप्रपासँग भित्रभित्रै छलफल गर्ने र समीकरण गरेर चुनावमा जाने पनि तपाईहरु रणनीतिमा हुनुहुन्छ अरे फेरि? होइन, त्यो गलत हो तपाईँको बुझाइ। गठबन्धन कुनै छिटफुट ठाउँमा, गठबन्धन होइन कि कुनै छिटफुट इकाइहरूमा हुनसक्छ, त्यो कोसँग हुन्छ त्यो म जान्दिनँ अहिले। छिटफुट ठाउँमा हुनसक्छ, तर देशैभरि 753 इकाइ अथवा भोलि बन्ने इकाइहरू मैले सुन्दैछु 13वटा थपिँदै छ अरे। भनेपछि थपिएका इकाइ समेतमा छिटफुट ठाउँ बाहेक देशैभरि एउटा अभियानको रूपमा गठबन्धनको रूपमा जाँदैन हाम्रो। किन जाँदैन भन्दाखेरि म अलिकति स्मरण गराउन चाहन्छु। नेकपा एमाले 2054 सालको स्थानीय निर्वाचनमा एक्लै चुनाव लडेर देशैभरि स्थानीय तह हामीले जितेकै हो। अहिले 2074 को स्थानीय निर्वाचनमा 30,000 जनप्रतिनिधिहरू चुनिए स्थानीय तहमा, 17,000 त जितेकै हो नि हामीले। त्यति बेला गठबन्धन त थिएन नि त हाम्रो। 74 को त्यति बेलाको एमाले र अहिलेको एमालेको साख नेताहरूमाथि लाग्ने आरोपहरू तपाईहरुप्रति जुन एमालेको हिजोको साख र अहिलेको साख एउटै लेभलमा छ? एमाले न हो, नेकपा एमाले चुनाव चिन्ह सूर्य, जनताले त्यति देख्छन्। नेकपा एमाले देख्छन्, चुनाव सूर्य देख्छन्। त्यो किन देख्छन् म तपाईँलाई उदाहरण दिन्छु। अलिकति मैले तपाईँलाई अलिक सम्झाउँ। 74 सालमा तपाईँहरूले माओवादीसँग एकता गरेर तपाईँहरूले पछाडि 74 पश्चात जुन पार्टी एकता गर्नुभयो, तपाईँहरूले स्थिरताको नारा दिनुभएको थियो, शान्तिको नारा या विकास र समृद्धिको नारा दिनुभएको थियो, त्यो त पुरा गर्न सक्नु भएन। अनि तपाईँहरू फेरि अहिले पनि अब हुन त एमाले सिंगल जाने भनेको छ, तर हिजो तपाईँहरूले जनता सामु 74 सालमा गरेको एजेन्डा जे थिए ती त पुरा गर्न सक्नु भएन। अलिकति म स्मरण गराउन चाहन्छु। 2054 मा हाम्रो पार्टी फुट्यो, 56 मा हामी निर्वाचनमा लड्यौँ। त्यसै तरिकाले अहिले हामी 74 मा आम निर्वाचन गठबन्धन गरेर लड्यौँ र 5 वर्षको समृद्धि स्थिर सरकारको नारा हामीले दिएकै हो, विकास र समृद्धिको नारा दिएकै हो। तर यी अस्थिरताका खेलाडीहरू, अन्तर्विरोधका खेलाडीहरू, इगो र तुसमा पार्टी चलाउनेहरू र केपी शर्मा ओली र नेकपा एमालेको लोकप्रियता जनतामा बढ्दै गएको देख्न नसक्नेहरूको स्वार्थ मिलेपछि एमाले पार्टी विभाजनतर्फको दिशातर्फ लगेर गए। केपी शर्मा ओली पार्टीको अध्यक्षलाई सडकबाट कारबाही गरे, दलको नेताबाट कारबाही गरे, पार्टीको सङ्गठित सदस्य साधारण सदस्यबाट कारबाही गरे। आज आफू कहाँ छन्? तपाईहरुले त कारबाही गर्नुभयो नि पछाडि। अब कारबाही त्यत्रो पार्टीको नेतृत्व विरुद्धमा षड्यन्त्र गरिसकेपछि, पार्टीलाई विखण्डन गरिसकेपछि अनि के फुल बाना लगाउने त्यसलाई? अब फुलमा जनताले निर्वाचनमा ती पार्टीहरूलाई कारबाही गर्छन्, परिणामले कारबाही। एमालेलाई एक सिटै भएन जितेर देखाउँछौ भनेका छन् उनले। एक सिट बढी म च्यालेन्ज गर्न चाहन्छु। 753 छन् अहिले इकाइ। कुनै ठाउँको एउटा मेयर बिना गठबन्धन, हामी गठबन्धन गर्दैनौँ, बिना गठबन्धन जितेर देखाउनुहोस्। बिना गठबन्धन एउटा वडाध्यक्ष जितेर देखाउनुहोस्। तपाईँहरू गठबन्धन नगर्ने भनेको चाहिँ गठबन्धन गर्ने तपाईँहरूसँग पार्टी नभएर कि तपाईँहरू साँच्चै सिंगल लड्दाखेरि हामी जित्ने सम्भावना भएर सिंगल भिड्छौँ भन्नुभएको? होइन, नेकपा एमाले सिंगलै दर्ता भएको पार्टी हो निर्वाचन आयोगमा। हिजो पनि सिंगलै चुनाव लडेको। हामी सिंगल जान्छौँ। छिटफुट ठाउँमा एकता हुन सक्छ, छिटफुट ठाउँमा म त्यो इन्कार गर्दिनँ। किनभने केही विशेष ठाउँहरूमा अब कुनै दलहरूको विशेष आग्रहमा हुन सक्छ त्यो। अब तर प्रचण्ड र माधव नेपालले हिजो हामीले गल्ती गऱ्यौँ, नेकपा हुँदाखेरि हामीले भनौँ न अब माधव कुमार नेपालले पार्टी चाहिँ हामीले विभाजित गर्नु हाम्रो गल्ती थियो भन्नु उहाँहरूले स्वीकार गरेर तपाईँहरूप्रति एउटा किसिमले छलफल गर्न आउनुभयो भने तपाईँहरू स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न? पहिलो कुरा त यो उहाँहरू आउनुहुन्न, पहिलो कुरा। अर्को कुरा, आफ्नो घरमा आगो लगाएर काङ्ग्रेसले धोका दियो भने त आउने सम्भावना छ भनेर भनिरहनु भएको छ। आफ्नो घरमा आगो लगाएर अनि खुसियाली मनाउनेहरू जनताको नेता हुन सक्दैनन्, जनताको प्रिय पार्टीका नेता हुन सक्दैन तिनीहरू। एमालेभित्र त्यही हो। हिजो नेकपा हुँदा आफ्नै पार्टी, आफ्नै सरकार ढाल्ने
आफ्नै नेतालाई कारबाही गर्ने, आफ्नो पार्टी कमजोर बनाउने, आफ्नो पार्टीको सरकार ढाल्नका लागि राष्ट्रपति कहाँ अदालत र सर्वोच्च अदालतमा लाइन लागेर हस्ताक्षर गर्ने ती मान्छेहरू जनताको नेता हुन सक्दैनन्, कुनै झुन्डको गुटको नेता हुन सक्लान्। तर अब नेकपा एमाले त्यस्ता मान्छेहरूलाई, त्यस्ता नेताहरूलाई राम्रोसँग चिनिसकेको हुनाले अब एउटा कुरा तपाईँले भन्ने कुरा म स्मरण गराउन चाहन्छु, प्रचण्ड यो कुरामा माहिर छन्। गल्ती पनि गर्छन्, माफी पनि माग्छन्, जोडी पनि हाल्छन्, फेरि भत्काइ पनि हाल्छन्। फेरि जोडी पनि हाल्ने सम्भावना हुन सक्छ नि त। फेरि तपाईँहरूसँग चाहिँ अहिले काङ्ग्रेसले समीकरण गरेर सँगै निर्वाचनमा जाने विषयमा सहमत भएर भने एमालेसँग समीकरण गरेर जान्छौँ भनेर उहाँले बोलिसक्नु भयो। अब एकीकरण हुँदैन, यसरी बुझ्नुहोस्। समीकरण होला, समीकरण अरू पार्टीहरूसँग हुन सक्छ। यी पार्टीहरूसँग समीकरण गर्दाखेरि काङ्ग्रेस र 10 चोटि उठबस गराएर मात्रै एकीकृत समाजवादी पार्टीसँग चुनावी समीकरण पनि हुँदैन। यदि भयो भने 10 चोटि उठबस गरेर गर्नुपर्छ। उठबस गर्नु पर्यो, माफी माग्नु पर्यो। 10 लाख मान्छे पार्टी कार्यकर्ता छन् नेकपा एमालेका। 10 लाख पार्टी कार्यकर्ताका साउमा कान समातेर हामीले हिजो आफ्नो सरकार ढलायौँ, गलत गर्यौँ, एमाले पार्टी फुटायौँ, गलत गर्यौँ, विकास र समृद्धिको नेपाली जनताको राष्ट्रिय आकांक्षा पुरा हुँदै थियो, त्यो हामीले छिया पार धुजा पार बर्बाद गर्यौँ। मुलुक चाहिँ विकासशील राष्ट्रबाट विकसित राष्ट्रमा गइरहेको त्यो पनि हामीले बर्बाद गर्यौँ र अदालतमा राष्ट्रपतिका लाइन लागेर त्यो सब गलत ट्र्याकमा जान खोज्दै थियो, हामीले चाहिँ जोगायौँ भनेर भनेको चाहिँ के भनेको त उहाँहरूले? के गइरहेको गलत ट्र्याकमा? संविधान विरोधी, गणतन्त्रभन्दा विरोधी ढङ्गले केपी शर्मा ओलीले निर्णय गर्न थाल्नुभयो, ट्र्याकभन्दा बाहिर जान थाल्नुभयो। हामीले सही टर्म्यायौँ, हामीले के काम? अनि यो जनतामा जाने कुरा संविधान विरोधी हो, लोकतन्त्र विरोधी हो। किन लेखा संविधानमा त्यो कुरा? आवधिक निर्वाचन संविधान लेखेको छ त्यो विषय छ त। धारा 85 नेपालको संविधानको धारा 85 मा विघटन हुनु अगावै प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ। विघटन हुनु अगावै 2 वर्ष धारा 100 को 2 वर्षमा सरकार ढाल्न पाइँदैन नेपालको संविधानमा, त्यो लेख्या छ। त्यसपछि सरकार तलमाथि हुन सक्छ है भनेर त्यो राम्रोसँग बुझेका प्रचण्ड माधवले बुझ्ने र कानुनविदहरू कानुनसँग राम्रोसँग अध्ययन गर्ने कानुनविदहरूले बुझ्ने बुझाइमा चाहिँ फरक हो कि हो? यो कार्यकारी अधिकार भनेको के भनेपछि प्रधानमन्त्रीमा त्यो निहित हुन्छ र हाम्रो प्रधानमन्त्रीय प्रणाली, मन्त्री परिषद प्रणाली हाम्रो जुन छ, प्रधानमन्त्री एउटा विषयलाई पढ्दा पनि एमालेले बुझ्ने एउटा फरक शैली हुन्छ, अन्य पार्टीले बुझ्ने फरक शैली हुन्छ। त्यो फरक शैली हुन्छ र भने आज फरक भएर देशले दुःख पाए। आज त्यो एमालेले बुझेको चाहिँ एमालेले होइन, एमालेले अन्य पार्टीले नेपालको संविधान 2072 मा हामीले जारी गर्यौं। यो संविधानलाई एमालेले बुझे जस्तै कालो कोट लगाउने विद्वान मित्रहरूले बुझिदिएको भए, फैसला गर्ने श्रीमानहरूले बुझिदिएको भए आज व्यतिथि हुन्थ्यो त महाभियोगको। हो, फैसला भयो, फैसला भएकोले मान्यो, तर आज गलत थियो भन्ने कुरा त यी अभियोग महाभियोगले देखाइरहेछ त। त्यसकारण एमाले एउटा दूरदर्शी, जसरी पनि बालकोट नपैसी नहुने रहेछ नि त। अब त्यो देखियो त, त्यहाँ सबै गए त, त्यहाँ गल्ती भयो, लाग्नु पर्यो केपी ओलीज्यू भनेर। त्यो त तपाईँले देख्नुभयो त, दोहोरी के अरे के भैलो खेलेको, भैलो खेल्न त गएकै हुन् नि, देख्नु भएन? त्यहाँ बालकोट नपुगेकन कुनै पनि विषयले पार चाहिँ नलाग्ने रहेछ, नहुने रहेछ नि त। त्यो देखियो नि त। एमाले र एमालेको नेता केपी शर्मा ओली, एमाले पार्टीले लिएको दिशा, कार्यदिशा, त्यो मुलुक निर्माणको सन्दर्भमा होस्, विकासको सन्दर्भमा होस्, या राजनीतिक दृष्टिकोणका हिसाबले होस्, विचारका हिसाबले होस्। तपाईँले अघि रोचक कुरा भन्नुभएको थियो एउटा, यो केपी ओली नै अहिले मुलुकको केन्द्र भागमा हुनुहुन्छ। गल्ती भयो भन्न मात्रै सकेका छैनन्। सरकार ढाल्नु गल्ती थियो, केपी ओली हटाउनु गल्ती थियो, परमादेश गराउनु गल्ती थियो भन्ने कुराको प्रमाण त बालकोटबाट गइरहेको के भन्छन् के अरे त्यसलाई होइन, अब त्यो होइन तारिक बोकेको जस्तो जस्तो गरेर त्यो देखिराखेकै छ नि, त्यो कुराले प्रमाणित गर्यो। अघि कुरा भन्दै हुन्थ्यो नि, 10 पटक चाहिँ उठबस गर्ने 10 लाख कार्यकर्ताको अगाडि कोले गर्नु पर्यो त्यो चाहिँ खुलाइदिनुहोस् न। यो जसले नेकपा एमालेलाई फुटाउनतिर लाग्यो, फुटायो, पार्टीलाई कमजोर गरेर आफ्नो सरकार आफै ढाले, ती मान्छेहरूले मैले 10 पटक किन भने भन्दाखेरि 10 लाख पार्टी कार्यकर्ता छन् एमालेका। 10 पटक मात्रै पुग्छ कि अलि बढी नै गर्नुपर्छ? होइन, 10 पटक गर्नु नै 10 लाख पटक गर्नु हो। त्यस कारणले 10 पटक उहाँहरूले कान समातेर हामीले गल्ती गर्यौँ होलान्, अध्यक्षका पनि केही कमी कमजोरीहरू होलान्, तर
अनि घरमा उहाँहरूले 10 पल्ट उठबस गर्नुभयो भने तपाईँका पार्टीका अध्यक्षले पनि त 1-2 पल्ट त गर्नु पर्ला। दाइ भाइमा झगडा भयो भन्दैमा कि पर्दै पर्दैन? दाइ भाइमा झगडा भयो भन्दैमा घरमा आगो लगाउनु पाइन्छ? पाइन्छ घरमा आगो लगाउनु? होइन, मैले भने विषय चाहिँ उहाँहरूले 10 पल्ट गर्नुभयो भने तपाईँका पार्टीका अध्यक्षले 1-2 पल्ट त गर्नु पर्ला। केही गल्ती त तपाईँको पार्टीका अध्यक्षको नि होला। पार्टी अध्यक्षले गल्ती गर्नु भएकै छैन। उहाँले भनेको कुरा पार्टीको व्हिप मानिदिनुहोस् भन्नुभयो, मान्नु भएन, अनि कारबाही गर्यौँ। दलको नेताले संसदीय दलको निर्णय अनुसार, पार्टीको निर्णय अनुसार व्हिप मानिदिनुहोस् भन्नुभयो, उहाँले मान्नु भएन, अनि कारबाही गर्यौँ। कति उदार हुनुहुन्छ हाम्रो पार्टीका अध्यक्ष त हेर्नुहोस्। उहाँले धेरैचोटि गल्ती गर्दाखेरि पनि वार्निङ गर्नुभयो, सम्झाउनुभयो, बुझाउनुभयो, कारबाही गर्नु भएन नि। तर पनि उहाँहरू मान्नु भएन, अन्तिममा व्हिप उल्लङ्घन गर्नुभयो। व्हिप उल्लङ्घन गरिसकेपछि यो पार्टीको अन्तिम अस्त्र हो। कुनै पनि दलको सांसदबाट जुन दलबाट निर्वाचित भएको छ, यदि त्यो दलको नियम नीति निर्देशन मान्दैन भने पार्टी त चल्दैन नि। बहुदलीय व्यवस्थामा, मल्टी पार्टी सिस्टमको त पार्लियामेन्ट्री प्र्याक्टिस त पार्लियामेन्ट्री सिस्टम भएको देशमा संसदहरू दलको मातहतमा हुन्छन्। त्यसो भए अन्तिम हामी यही निष्कर्षमा पुगौँ। अहिले स्थानीय तहको निर्वाचन अगाडि एमाले र एकीकृत समाजवादी पार्टी माओवादी बीच समीकरण भएर चुनावमा जाने सम्भावना छैन। त्यसको लागि नेकपा एमाले तयार छैन भनौँ न, होइन त? त्यो उहाँहरूलाई सोध्नु होला। म यति भन्न चाहन्छु, यो महाभियोग षड्यन्त्रपूर्वक ढङ्गले छापामार शैलीमा स्थानीय निर्वाचन सार्ने एउटा कडीको रूपमा स्थानीय निर्वाचनले विभिन्न के अब सुन्नु भएको थियो नि त, अहिले निर्वाचन हुँदैन, असो 2 गते गरौँ, कहिले गरौँ, कहिले संविधानका 225 निर्वाचन आयोगले स्थानीय तह निर्वाचनलाई गर्नको लागि उसले तयारी अगाडि बढाइसक्यो। अब स्थानीय तहको निर्वाचन गर्नको लागि निर्वाचन आयोग तयार भइसक्यो, यहाँ महाभियोग लगाउँदा के फरक पर्छ र? होइन, यो धक्का हान्नको लागि हो। यो एउटा टुल्सको रूपमा, यो महाभियोग एउटा टुल्सको रूपमा लिएर आए र के भयो भन्दाखेरि, अब तपाईँले अघि भन्नुभयो कि त्यो महाभियोगको कुरा होइन। अब एमाले पनि केही सांसदहरूको हाम्रो दलमा बैठकमा हामीले पनि साइन गरेका छौँ। अनि हामीले एउटा मुक्का हान्यो, उहाँहरूले 2 मुक्का हान्छन्, त्यही झगडा हुन्छ। झगडा भएपछि एउटा अलिकति माहौल बिग्रिन्छ। म कहानी जोड्छु। एकजना मान्छे साहुको पैसा लिएर रहेछ, साहु पैसा माग्न जाँदा श्रीमान श्रीमती झगडा गर्ने, भन्नै नसक्ने बिचरा, ओहो यिनका त घरमै विवाद रहेछ, फेरि फर्केर जाने। यहाँ अब सत्ता गठबन्धनले यो महाभियोगको एउटा खेलखण्ड लिएर आयो। अब एमाले पनि यस्तै गर्छ, अनि हामी कुकुर टोक्छौँ, एमाले पनि कुकुरलाई टोक्न जान्छ भन्ने लागेको रहेछ यिनीहरूलाई। तर एमाले जिम्मेवार प्रतिपक्षको नाताले उचित समयमा उचित डिसिजन गर्छ। त्यो सर्वाधिकार, सबै अधिकार हामीले दलको बैठकबाट फेरि दलको नेतालाई पार्टी अध्यक्षले दिएका छौँ, हस्ताक्षर गरेर। उपयुक्त समयमा, उचित समयमा उचित निर्णय लिने अधिकार दलको नेतालाई छ। त्यो हामीलाई विश्वास भएकोलाई हामीले त्यो दियौँ। तर यहाँ तपाईँले अघि भन्नुभयो, निर्वाचन सार्ने षड्यन्त्रका साथ महाभियोग लिएर आइयो र यहाँ चाहिँ सत्ता गठबन्धन र प्रतिपक्षको बिचमा झगडा भयो, मुलुकमा राजनीतिक क्रास हुन्छ, विवाद हुन्छ, निर्वाचन सारौँ भनेर त्यस्तो उद्देश्यका साथ यो ल्याइएको हो। तर नेपालको संविधानको धारा 225, नेपालको संविधानको धारा 215 र 216, यता पालिकाको, नगरपालिका र गाउँपालिकाको छ, 15मा गाउँपालिकाको, 16मा नगरपालिकाको जुन समयावधि तोकेको छ, क्लियरली के भनेको छ भन्दाखेरि 5 वर्ष भनेको छ। 5 वर्ष भनिसकेपछि अब जे वैशाख 2074 वैशाख 31 मा भएको निर्वाचन, जेठ 5 मा कुर्सी बहाल गरेका मान्छेहरू अब 30 मा त गर्नै पर्यो निर्वाचन। त्यही त घोषणा गरिसक्यो, यो त राम्रै गर्यो नि। यो त एमाले तपाईँले देख्नुभयो नि, एमाले नभइकन, केपी शर्मा ओली नभइकन के पनि हुँदो रहेछ। चुनाव घोषणा गर्नुभन्दा अघिल्लो दिन केपी शर्मा ओली र प्रधानमन्त्री नबसेको भए यो हुनेवाला थिएन। नेकपा एमालेको दबावमा यो निर्वाचन घोषणा भएको छ र समयमै होस् भन्ने हामी चाहन्छौँ। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू, विचार राख्ने मौका दिनुभयो, थ्याङ्क यू सो मच। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री नारद मुनि राणा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।